राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेटवार्ता भेटमा भयो। नेपाल र भारतको सीमा सम्बन्धी यसरी कुरा उठाउने भन्दै यति ठुलो निर्णय। सुकुम्बासी आयोगले दिएको जग्गा बिक्री गर्ने मालपोतका कर्मचारी सहित 6 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। कुन मन्त्री परे पूरा जानकारी भिडियोमा। नारायण हिटीमा रेस्टुरेन्ट चलाउन रोकेकोमा राम्रो गर्नुभयो भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले दिए आज प्रेम आलेलाई धन्यवाद। विनोद चौधरीको ठुलो उजुरी, केन्द्रीय सदस्य पद खारेज गर्न माग गर्दै आज विनोद चौधरीले गरे यति ठुलो निर्णय। जनताले चाहेको राजा हो, अबको निर्वाचनपछि एमाले सरकार आउँछ अनि देशमा राजसत्ता पुनर्स्थापना गर्छौँ भन्दै केपी शर्मा ओलीले गरे आज यति ठुलो निर्णय। जनयुद्धमा होमिएका र टाउको मूल्य समेत तोकिएका व्यक्तिले नै भने प्रचण्डसँग अब खाओवादी मात्र बाँकी छ भन्दै आज पुष्पकमल दाहाल प्रचण्डलाई दिए कडा रूपमा चेतावनी। पुष्पकमल दाहाल प्रचण्ड चिन्तित। धन्न नेपालको राजनीतिमा केपी शर्मा ओली हुनुहुन्छ र नेपालीहरूले नेपाली हौँ भनेर गौरव गर्न पाएका छौँ भन्दै आज शङ्कर पोखरेलले यसरी गरे केपी शर्मा ओलीको प्रशंसा। मन्त्री परिषदको बैठकले जापानबाट ₹10,39,00,00,000 रुपैयाँको ऋण सहायता स्वीकार गर्यो। नेपाल सरकारले उक्त पैसाले नेपालमा के गर्दैछ पूरा जानकारी भिडियोमा। नेपाललाई असफल देश बनाउन पाइँदैन भन्दै संयोजक पौडेलले गरे आज यति ठुलो खुलासा। र गगन थापाको पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई कडा रूपमा चेतावनी। अब आउने चुनावमा एक्ला एक्लै चुनाव भिड्नु पर्छ भने लगत्तै माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड चिन्तित। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। दर्शकबिनहरू यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शकबिनहरू, नेपाली नागरिकहरूले चाहेको राजा हो, अबको निर्वाचनपछि एमाले सरकार आउँछ अनि देशमा राजसत्ता पुनर्स्थापना गर्छौँ भन्दै आज केपी शर्मा ओलीले यस्तो कुरा खुलासा गरेका छन्। नेकपा एमालेका सचिव प्रदीप कुमार गेवालीले जनताले परिवर्तनको महसुस गर्न नसक्ने, कागजको गणतन्त्रले समाधान दिन नसक्ने बताएका छन्। अबको निर्वाचनपछि एमाले सरकारमा जानेर राजालाई देश सुम्पिनेर राजासँग मिलेर काम गर्ने पनि उनले बताएका छन्। एमाले चागुनारायण 8 नम्बर ओडा कमिटीले सुडानमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनले वर्तमान अवस्थामा कागजले समाधान दिन नसक्ने बताएका छन्। उनले भने अघिल्लो सरकारले जनतालाई परिवर्तनको अनुभूति दिन खोजेको थियो तर काम गर्न दिएन। एमाले सचिव प्रदीप गेवालीले एमाले प्रति नेपाली नागरिकको विश्वास बढ्दै गएको र सरकार बाहिर रहँदा पनि नेकपा एमालेको नेपाली नागरिकहरूप्रति निकै नै विश्वास रहेको पनि उनले दावी गरेका छन्। प्रदीप गेवालीले भने यतिखेर एमाले प्रतिपक्षमा रहेको छ, गतिशील पनि रहेको छ भने आत्मविश्वासले प्रतिपक्षमा सत्ता पक्ष पार्टीबाट एमालेमा प्रवेश गर्नेको लहर चलेको छ। यो आम जनताको लागि निकै नै खुसीको कुरा हो र अहिले नेपाली नागरिकहरूले नेकपा एमालेलाई निकै नै विश्वास गरेको पनि उनले बताएका छन्। यदि नेपालको विकास गर्ने हो भने नेपालमा नेकपा एमालेकी सरकार हुन अति आवश्यक रहेको पनि उनले बताएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा देश विकासको लागि विभिन्न किसिमका परियोजना केपी शर्मा ओलीले ल्याएको र जब सरकार परिवर्तन भए लगत्तै नेपाली काङ्ग्रेसका प्रधानमन्त्री शेरबहादुर देउवाले
प्रधानमन्त्री केपी शर्मा ओली छँदा भएका सबै योजनाहरू रद्द गरेको पनि उनले खुलासा गरेका छन्। दर्शकबिनहरू, नारायण हिटीमा रेस्टुरेन्ट चलाउन रोकेकोमा राम्रो काम गर्नुभयो भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भने मन्त्री प्रेम आलेलाई धन्यवाद दिएका छन्। जब मन्त्री प्रेम आलेले नारायण हिटीमा रेस्टुरेन्ट चलाउन बन्द गरे लगत्तै अहिले उनको सामाजिक सञ्जालमा भने निकै नै चर्चा भएको छ। नारायण हिटी दरबार संग्रहालय परिसरमा निजी व्यवसायलाई भाडामा दिएर रेस्टुरेन्ट व्यवसाय चलाउन खोज्दा पर्यटन मन्त्री प्रेम आलेले रोक लगाएका छन्। मन्त्री आलेले राम्रो गरेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले धन्यवाद समेत दिएका छन्। ऐतिहासिक महत्त्वको दरबार संग्रहालयभित्र व्यवसाय चलाउने तयारी भइरहेको समाचार बाहिरिएपछि सर्वोच्च आलोचना समेत भएको थियो। पूर्ववर्ती सरकारमा तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईको पालामा उक्त जग्गा भाडामा दिने सम्झौता भएको पनि समाचार बाहिरिएको छ। यद्यपि पूर्व मन्त्री योगेश भट्टराईले यसमा आफ्नो संलग्नता नरहेको उनले अहिले दावी समेत गरेका छन्। यसरी दरबार परिषदभित्र व्यवसाय सञ्चालन गर्न लागेको थाहा पाएपछि वर्तमान पर्यटन मन्त्री आलेले भने उक्त निर्णय कार्यान्वयन गर्न रोक लगाएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले भने प्रेम आलेलाई धन्यवाद दिए लगत्तै प्रेम आलेले देशको लागि केही गर्न सक्ने र सक्षम व्यक्ति भएको पनि प्रधानमन्त्री देउवाको भनाइ रहेको छ। दर्शकबिनहरू, केन्द्रीय सदस्य पद खारेज गर्न माग गर्दै विनोद चौधरीमाथि उजुरी परेको छ। नेपाली काङ्ग्रेसको 14 महाधिवेशनबाट केन्द्रीय सदस्य निर्वाचित भएका विनोद चौधरी विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। केन्द्रीय सदस्य पद खारेज गर्न माग गर्दै चौधरी विरुद्ध उजुरी परेको हो। सिराहा क्षेत्र नम्बर 3 महासमिति सदस्य सुभाष चन्द यादवले विधान विपरीत हुने गरी चौधरी केन्द्रीय सदस्य बनेको दावी गर्दै पद खारेजीको माग गर्दै उजुरी दिएका हुन्। काङ्ग्रेसको विधान अनुसार केन्द्रीय सदस्य बन्न 10 निरन्तर पार्टीमा क्रियाशील सदस्य भएको हुनुपर्ने उल्लेख गरिएको छ। तर चौधरी 2074 मात्र नेपाली काङ्ग्रेसमा प्रवेश गरेकाले केन्द्रीय सदस्य बन्न नपाइने यादवको दावी रहेको छ। यादवले चौधरीको पद खारेज गरी आफूलाई केन्द्रीय सदस्य बनाउनु पर्ने भन्दै माग समेत गरेका छन्। दर्शकबिनहरू, सुकुम्बासी आयोगले दिएको जग्गा बिक्री गर्ने मालपोतका कर्मचारी सहित 6 विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुकुम्बासी समस्या समाधान आयोगबाट प्राप्त जग्गा बिक्रीमा संलग्न मालपोतका कर्मचारी र खरिद बिक्रीकर्ता विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। सुकुम्बासी समस्या समाधान आयोगबाट प्राप्त जग्गा 25 बिक्री गर्न नपाइने व्यवस्था भएकोमा मालपोत कार्यालयका कर्मचारीहरूको मिलेमतोमा जग्गा धनी स्रोतमा 25 काटेर 15 बनाई मालपोतको स्रोत सच्याउने कर्मचारीले 35,000 रुपियाँ घुस लिएको अख्तियारको भनाई रहेको छ। सो घटनामा जग्गा बिक्री गर्ने चन्द्रबहादुर सुनार र जग्गा खरिद गर्ने भक्तबहादुर सुनार विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता नारायणले जानकारी दिनुभएको छ। यसै गरी जग्गा दृष्टिबन्धक पारित गरी लिने भक्तबहादुर थापा विरुद्ध पनि अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको छ। अहिले यो विषयमा भने निकै नै टीका टिप्पणी भइरहेको छ। दर्शकबिनहरू, राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। भेटमा प्रधानमन्त्री शेरबहादुर देउवासँग नेपाल र भारतको सीमा सम्बन्धी कुराकानी भएको पनि समाचार बाहिरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेटवार्ता भएको हो। बिहिबार प्रधानमन्त्री देउवा राष्ट्रपति भण्डारीलाई भेट्न शीतल निवास पुगेको पनि स्रोतले जानकारी गराएको छ। भेटमा समसामयिक विषय र बढ्दो कोरोना महामारीको विषयमा छलफल भएको राष्ट्रपति स्वीकीय सचिव भेषराज अधिकारीले जानकारी दिनुभएको छ। त्यस्तै भेटमा नेपाल र भारतको खुल्ला सीमा नाका र भारतले अतिक्रमण गरेको नेपाली भूमिका बारेमा पनि छलफल भएको पनि स्रोतले जानकारी गराएको छ। पछिल्लो समय नेपालमा तीव्र रूपमा कोरोना भाइरसको संक्रमितका संख्या बढिरहेको अवस्थामा यसको रोकथाम नेपाल सरकारले कसरी गर्न सक्ने भन्ने विषयमा पनि छलफल भएको पनि स्रोतले जानकारी गराएको छ। अब नेपाल र भारतको खुल्ला सीमा नाका तत्काल बन्द गर्नुपर्ने र भारतमा दिन प्रतिदिन कोरोना संक्रमितको संख्या बढ्दै गएकाले भारतबाट सजिलै नेपालमा कोरोना संक्रमित
छिर्न सक्ने भन्दै यस सम्बन्धी पनि गम्भीर रूपमा छलफल भएको स्रोतले जानकारी गराएको छ। दर्शकबिनहरू, तपाईँहरू यो छोटो रिपोर्टप्रति के भन्न चाहनुहुन्छ? तपाईँको अमूल्य विचार हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला भन्दै आजको छोटो फलोअप रिपोर्टबाट बिदा हुन चाहन्छु। हवस्, नमस्कार, जय नेपाल।